कस्तो लाग्यो तपाईलाई फिल्म एकदम राम्रो लाग्यो फिल्म राम्रो छ रे ओ भाइ कस्तो लाग्यो फिल्म कस्तो लाग्यो राम्रो छ कस्तो लाग्यो दिदी फिल्म राम्रो छ लाग्यो तपाईलाई एकदम राम्रो छ राम्रो छ कुन पक्ष राम्रो लाग्यो तपाईलाई हजुर कुन पक्ष राम्रो लाग्यो सबै राम्रो एकदम खुशी लाग्यो एकदम रमाइलो एकदम मलाई एकदम आज जति खुशी म कहिले पनि छैन राम्रो यति धेरै राम्रो छ कि हैन तर सकेसम्म अहिलेसम्म यतिको फिल्म चाहिँ सायद फिल्म समग्रमा एकदमै राम्रो बनेको छ बिचबिचमा चाहिँ त्यो इन्टरटेनमेन्ट पनि छ समग्रमा फिल्म राम्रो बनेको छ राम्रो हामीलाई त राम्रो लागेको छ मलाई पनि एकदम राम्रो लाग्यो हाम्रो निर्देशक निमा लामाज्यूले धेरै दुःख गर्नुभएको रहेछ समग्रमा अब मुभीमा धेरै कुराहरू चाहिन्छ नि तर उहाँहरूले गर्नुभएको आफ्नो क्षेत्रबाट गर्नुभएको चाहिँ जस उहाँको आफ्नो तर्फबाट गर्नुभएको चाहिँ ठिकै छ ठिकै लाग्यो हामीलाई एकदम राम्रो बनाएको छ फिल्म दर्शकहरूलाई अब होइन ठाउँमा हँसाउने रुवाउने पनि होइन एकदम राम्रो बनाएको छ जस्तो त मलाई जहाँसम्म लाग्छ म पनि बसेर हेरेँ म पनि दर्शकै भएर हेरेको मैले पनि फर्स्ट टाइम हेरेको मैले योभन्दा अगाडि एडिट सेडिट कहाँ पनि हेरेको छैन तर जस जहाँसम्म लाग्छ राम्रै बनेको छ हेर्ने लायककै छ जस्तो लाग्छ हामीले चाहिँ अब सीमित दर्शक मात्रै बोलाएर दर्शकभन्दा पनि हामीले सीमित अब कलाकारदेखि आर्टिस्टहरू मात्रै बोलाएर चाहिँ सो गर्ने भनेर हाम्रो प्लानिङ थियो अचानक अब हाम्रो रेगुलर फिल्म हेर्ने दर्शकहरूले चाहिँ हुँदैन हामी पनि पहिलो सो नै हेर्नुपर्छ होइन भनेर जुन हिसाबले चाहिँ उहाँहरू चाहिँ आइदिनु भयो होइन कति दर्शकहरू त फर्किनु भयो एकदमै हजुर भर्खर हेरेर आयो एकदमै राम्रो लाग्यो आफैलाई राम्रो लाग्यो है यस्तो बन्छ होला भन्ने सोचेको थिइनँ तर सुटिङ गर्दा भन्दा अहिले यहाँ पर्दामा सँगै दर्शकहरूसँग बसेर हेर्दा चाहिँ एकदमै आफैलाई एमेजिङ लाग्यो कस्तो लाग्यो तपाईँलाई फिल्म एकदम राम्रो लाग्यो फिल्म राम्रो छ होइन जस राम्रो छ होइन जस अब पहिलाको फिल्महरू क्वालिटी छ अहिलेको क्वालिटी तर यतिको फिल्म सँग यति धेरै राम्रो छ कि होइन तर सकेसम्म अहिलेसम्म यतिको फिल्म चाहिँ सायद बनाएकै छैन होला सायद त्यसैले मलाई एक समयमा मैले सुरु लास्टसम्म हेर्दाखेरि मलाई एकदमै राम्रो लाग्यो फिल्म पक्ष सबै ठिक छ होइन मलाई चाहिँ विशेष गरी चाहिँ फिल्म चाहिँ फिल्मको समग्रमा सिन चाहिँ धेरै राम्रो छ तर प्रख्यात सम्बन्ध पनि ठिकै छ राम्रै छ होइन तर त्यो भिलेनहरूको चाहिँ बोल्ने शैली चाहिँ अलिकति कता कता अलिकति नबुकेको जस्तो तर हिरो हिरोइनले चाहिँ एकदम बबाल राम्रो गरेको छ त्यसलाई एकदम खुसी लाग्यो विशेष गरी हाम्रो निमा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्ते एकदमै भर्खरै पुरै सुरुदेखि लास्टसम्म फिल्म समग्रमा एकदमै राम्रो बनेको छ बिचबिचमा चाहिँ त्यो इन्टरटेनमेन्ट पनि छ त्यो समग्रमा फिल्म राम्रो बनेको छ राम्रो लाग्छ अब चलचित्रको
त्यस्तो धेरै नौलो कहानी त होइन हैन अब समग्रमा चलचित्र राम्रो छ र त्यसमा पनि अब बीचमा त्यो जुन कमेडीहरु मिक्स छ त्यो चाहिँ अलि मन परेको छ राम्रो लाग्यो भनेसी अब पहिलाको चलचित्रहरुको राम्रो नै छ पहिलाको दाजु र पछिको दाजु भन्नु जो समग्रमा राम्रो छ मलाई एकदम राम्रो लाग्यो अ मलाई चाहिँ राम्रो लाग्यो मलाई कस्तो लाग्यो छ हामीले अब भन्नु अब एक्शन गर्ने बेलामा एकदम जोखिमपूर्ण एक्शन गर्नु पर्छ बिना पम्प बिना सेफ्टीमा देख्नु होला त्यसको प्रतिफल चाहिँ यहाँ आज पर्दा हेर्दाखेरि रमाइलो लाग्यो त्यही माथि पनि दर्शकले त्यो एक्शनको टिममा चाहिँ सिटी बजाउने गराउने त्यो चाहिँ एकदम रमाइलो लाग्यो एकदम गर्व लाग्यो खुसी लाग्यो दुःख गरेको एकदम लाग्यो राम्रो लाग्यो त्यस एक्सनको टिममा हुडिङ आएको थियो सबैले एक्सन मन पराउनु दिनुभयो त्यसमा सबै दर्शकहरूलाई नमस्कार नमस्ते फ्यापुल्ला एकदम ठिक छ हजुर भर्खर हेरेर फर्के टिममा म पनि छु अब निश्चय पनि चलचित्र हाम्रो तर्फबाट एकदम राम्रो बनेको छ होइन दर्शक श्रोताहरूले हेर्नु हो आज र आउँदा दिनहरूमा हेर्नुहुनेछ र उहाँहरूले लाग्छ राम्रै भन्नुहुनेछ हामीलाई त राम्रो लागेको छ मलाई पनि एकदम राम्रो लाग्यो हाम्रो निर्देशक निमा लामाज्यूले धेरै दुःख गर्नुभएको रहेछ अनि साथै टिमले धेरै दुःख गर्नुभएको हामीले देख्यौँ म त एउटा यसमा गायकको रूपमा मात्र छु त्यसमा अब अभिनयहरू सबै टेक्निसियनहरूले र कलाकारहरूले सबैले राम्रो काम गरेको मलाई चाहिँ महसुस भयो दर्शक श्रोताहरूले के हजुर अब म त गीत गाउने मान्छे मलाई त गीत सङ्गीत पक्ष राम्रो लाग्यो भन्छ नि सबै एज हो सबै राम्रो छ एकदम राम्रो लाग्यो थ्याङ्क यू समग्रमा एउटा प्रेम कहानी र त्यसमा एउटा भित्रमा एउटा हाम्रो मुभी अलिक धेरै समय थियो अलिकति वेटमा बसेको थियो मुभी र एउटा हाम्रो प्रेम कहानी भनौँ न ट्राइङ्गल लभ स्टोरी जुन हुनुपर्ने अब साथीको भूमिका निभाइरहनु भएको थियो हिरोले र जुन हुनुपर्ने साथीले एउटा साथीको मायालाई बुझेर लास्टमा आफ्नो साथीलाई आफ्नो प्रेमिका दिएको स्टोरी राम्रो लाग्यो खुसी लाग्यो राम्रो लाग्यो राम्रो छ समग्रमा अब मुभीमा धेरै कुराहरू चाहिन्छ तर उहाँहरूले गर्नुभएको आफ्नो क्षेत्रबाट गर्नुभएको चाहिँ जस उहाँको आफ्नो तर्फबाट गर्नुभएको चाहिँ ठिकै छ ठिकै लाग्यो हामीलाई आफू पनि बसेर हेर्दाखेरि चाहिँ एकदम खुसी लाग्यो एकदम खुसी लागेको छ जोस् अब अब अर्को चाहिँ अब मेरो अभिनयले दर्शकलाई रुवाउँछ जस्तो लाग्छ समथिङ अब त्यस्तै अब तरिकाले अलिकति दर्शकलाई अर्कोचोटि फिल्म हेर्न बोलाउनुहोस् न ल एकचोटि यहाँ अब नेक्स्ट मुभी चाहिँ छ होइन अघिको कमेडीको टाइम अघि कमेडीको टाइम दो सिन फेरि गाला फिल्म हाबगेन मुला राङ्मी गाते जङ्गाउँदै फेरि फिल्म सिए फेरि बिथारी अर्को चाहिँ शब्द खोइ त अर्को शब्द खोइ त होइन त्यो बोलेको शब्द खोइ त होइन अर्को ल ल ल सबैजनालाई कस्तो लाग्यो तपाईँलाई मलाई एकदम खुसी छु होइन दर्शकहरू यत्रो भिड हुन्छ यस्तो हुन्छ भनेर सोचेको पनि थिएन धेरै खुसी छु एकदमै एकदम धेरै एक्साइटेड भने एकदम खुसी छु भने अब
दर्शकहरुको अब माया पाए भने अवश्य पनि आउँछ होला सायद हैन यो बाट चाहिँ अब कस्तो कमिसन आउँछ त्यो हिसाबमा म अगाडि बढ्न चाहन्छु तपाई अहिले दर्शक सँगै बसेर हेर्नु भयो तपाईलाई कस्तो लाग्यो दर्शकहरुले के प्रतिक्रिया दिनुभएको छ तपाईले दर्शकहरुले चाहिँ एकदमै राम्रो दिएको छ जे सोचेको पनि थिएन यति धेरै माया पाउँछ र यति धेरै राम्रो उयो हुन्छ भन्ने चाहिँ मैले सोचेको पनि थिएन जस धेरै खुशी छु दर्शकहरुले धेरै मन पराइदिनु भएको छ यसमा पनि धेरै धेरै एकदम मनदेखि नै दर्शकहरुलाई धन्यवाद पनि दिन चाहन्छु ओके थ्यांक यू अल ठुलो सोले भन्नुस् न कस्तो लाग्यो First, first, उहाँहरुलाई चाहिँ के भन्न चाहन्छु भने यो भन्दा एकदम राम्रो राम्रो बनाउँदै जा भन्न चाहन्छु विशेष गरी पेमा आलेको फस निर्मातामा निर्माणमा बनेको छ एकदम राम्रो उहाँलाई एकदम सपोर्ट गर्न चाहन्छु हजुर आफ्नो नाम भन्नु छैन अब यहाँ चाहिँ अब यो चलचित्रमा चाहिँ अब नवनायकहरु अभिनय भन्नु पर्दाखेरि चाहिँ अभिनय उहाँहरुको ठीक छ उहाँले एउटा निमताले गरेको अब जुन डिरेक्सन पछि नै हो सबैभन्दा कसरी गराउने भन्ने उहाँको उसमा हातमा हुन्छ उहाँहरुले राम्रो गर्नुभएको छ फर्स्ट नवनायिका नवकलाकारहरुले त्यस्तो देखेको छैन भन्नुम न अब नाटक गरेको जस्तो देखेको छैन भन्नु नेचरले जस्तो देखेको छ उहाँहरुको चलचित्रमा चाहिँ तपाईले चाहिँ के कस्तो कमी कमजोरी के देख्नुभयो त्यस्तो कमी कमजोरी त अब मैले खासै अब जुन म पनि एउटा फिल्मै बनाउने भन्दाखेरि त्यति कमी कमजोरी चाहिँ देखेको छैन अलिकति प्राविधिक चाहिँ अब गडबड हुन्छ जसमा पनि काम गर्दैछु अलिकति अब हतार हतार पनि भयो अब काम गर्दै गइसकेपछि त्यो पछाडीको अब कलरहरु गेनहरु चाहिँ अलिअलि आइरा थियो त्यसमा त अब सुधार्ने ट्याम छ मज्जाले उहाँले अब सुधार्नु हुन्छ होला भन्न चाहन्छु त सुधार्नु पनि भन्न चाहन्छु फिल्म एकदम राम्रो बनेको छ भन्छि चलचित्र चाहिँ यहाँले चाहिँ अब अनि सोचेको जस्तै पाउनु भयो चलचित्र चाहिँ मैले चाहिँ अनि सोचेको जस्तै पाएको छु हाल चाहिँ सोचेमा केही कमी कमजोरी चाहिँ अब छैन आफूलाई चित्त बुद्ध फिल्म बनेको छ र उहाँले बनाएको प्रायः फिल्म सबै राम्रो हुन्छ उहाँले बनेको चाहिँ नमस्ते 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 आज सोचेको छु यहाँ अब चलचित्र आज प्रिमियर सो थियो यहाँ आफै दर्शक बनेर हेर्नुभएको छ के कस्तो लाग्यो एकदम ह्याप्पी छु होइन सबैभन्दा यहाँ आउनु पाल्नु भएको सबैजना खुसी छ भन्नु छ दर्शकहरूको प्रतिक्रिया कस्तो प्रतिक्रिया कस्तो पाउनु भएको जस्ट त मलाई जहाँसम्म लाग्छ म पनि बसेर हेरेँ म पनि दर्शकै भएर हेरेको मैले फर्स्ट टाइम हेरेको मैले भन्दा अगाडि एडिट सेडिट कहाँ पनि हेरेको छैन तर जस जहाँसम्म लाग्छ राम्रै बनेको छ हेर्ने लायककै छ जस्तो लाग्छ अन्त दर्शकहरूले पनि ठिकै छ राम्रै प्रतिक्रिया दिएको छ त्यसो लाग्यो अब असल चाहिँ कति बनेपामा पनि होइन अब यसो हुँदैछ अब दर्शकहरूले के भन्न चाहनुहुन्छ तामाङ मुभी हो होइन सबैजना सबै दाजुभाइ तामाङहरूले माया गरिदिनु होला हामीले नयाँ अब ट्रेनहरू ल्याउँदैछौँ कोसिस गर्दैछौँ हामी पनि भर्खर हिँड्नु खोजेको हो हिँडिसकेको दौडिसकेको अवस्था छैन तपाईँहरूले माया गरिदिनु भयो भने हामी अवश्य एक दिन दौडिन्छौँ आइदिनु होला हेरिदिनु होला ए आजै सोचेछु म यहाँ चलचित्र चाहिँ समापन भएको छ होइन आज प्रिमियर सो थियो अनि हजुर आफै दर्शक बनेर हेर्नुभएको छ के कस्तो लाग्यो चलचित्र हजुर आफै निर्देशक हुनुहुन्छ होइन अनि आफै दर्शक बनेर हेर्नुभएको छ कस्तो लाग्यो हजुरलाई एकदम एकदम किनकि अब पहिलो भनौँ न पहिलो सो पहिलो प्रिमियरमै अब
हामीले चाहिँ अब सीमित दर्शक मात्रै बोलाएर दर्शक भन्दा पनि हामीले सीमित हाम्रो कलाकार देखि आर्टिस्ट मात्र बोलाएर चाहिँ शो गर्ने भनेर प्लानिङ थियो अचानक अब हाम्रो रेगुलर त फिल्म हेर्ने दर्शकहरूले चाहिँ हुँदैन हामी पनि पहिलो सो नै हेर्नुपर्छ होइन भनेर जुन हिसाबले चाहिँ उहाँहरू चाहिँ आइदिनु भयो होइन कति दर्शकहरू त फर्किनु भयो अनि भनौँ न अब समागममा हेर्दाखेरि अब एउटा डाइरेक्टरको जिम्मेवारी कति ठाउँमा कमिन्डरहरू त त्यति देखेँ होला त्यो आफ्नो ठाउँमा छ एउटा डाइरेक्टरको जिम्मेवारी चाहिँ अब आफूले सक्दो पुरा गरेको छौँ होइन अझै सोहरू अझै धेरै ठाउँमा बाँकी छ अब आफै भएर हेर्दाखेरि होइन अब कति कुरोहरू हुन्छ आफूले चाहेको त्यो चिजहरू कति ठाउँमा चाहिँ हामीले एकदम भनौँ न के हुन्छ त्यसलाई चाहिँ एकदम कन्सिडर गर्नुपर्ने ठाउँहरूलाई पनि कति ठाउँमा चाहिए नचाहिए पनि कति कुरोहरू चाहिँ हुन्छ अब सिरियली भन्नुभयो त अब दर्शकले के भन्नुहुन्छ अब आफ्नो चलचित्र हो मलाई त अभियसली पनि कति ठाउँमा ठिकै लाग्छ कति ठाउँमा अझै कति ठाउँ ठोकियो है भन्ने फिल त मलाई नै हुन्छ होइन तर पनि कोसिस गरेका छौँ अब चलचित्र त के अरे सो हुने दौडानमा चाहिँ अब धेरै अब कमी कमजोरी चाहिँ अब भइहाल्छ होइन अब तोकेको समयभन्दा ढिलो पनि भयो होइन अब त्यही त्यही बावजुद पनि होइन हामीले अब चलचित्र चाहिँ अब समापन भइसकेको छ होइन सो गरेर चाहिँ अब दर्शकहरूले चाहिँ तपाईँलाई चाहिँ के कस्तो अब नराम्रो नराम्रो कस्तो प्रतिक्रिया पाउनु भयो उहाँहरूले चाहिँ कतिको माया गरेको अब राम्रो नराम्रो कस्तो चाहिँ प्रतिक्रिया पाउनु अब दर्शक प्रतिक्रिया त मैले हेर्नु पाएन म अलिकति त्यस्तै भयो होइन अब के छ भने हामीले त्यो दुःख गरेर बनाइसकेका छौँ उहाँले जस्तो प्रतिक्रिया दिए पनि त्यसलाई सिकारेर आगामी दिनमा अझ पनि जुन अर्को चलचित्र बनाउँदाखेरि अझ पनि त्यो चिजलाई चाहिँ अझै भनौँ न उहाँले चाहिँ राम्रो भनिदिए पनि नराम्रो भनिदिए पनि होइन आगामी दिनमा चाहिँ त्यो चिजलाई सँगालेर अझै राम्रो चलचित्र बनाउने कोसिस गर्छु जे उहाँले प्रतिक्रिया दिनुहुन्छ त्यो चाहिँ एकदम सिकारेछ मलाई चाहिँ अब असोज एक गते अब बनेपामा अब सो गर्दै हुनुहुन्छ होइन अब त्यो विषयमा के चाहिँ के भन्न चाहनुहुन्छ अब दर्शक एक गते अब सो हुँदैछ बनेपामा होइन अनि हेटौँडा पनि सो हुँदैछ त्यसमा हामीले चाहिँ यसलाई चाहिँ एउटा प्रिमियरको रूपले भन्दा पनि एउटा विशेष सो भनौँ विशेष प्रिमियर विशेष सो राखेको थियो यसमा भएको कमी कमजोरीहरू अझ पनि हामी के लाएर त्यसले कति ठाउँलाई चाहिँ काटछाट गर्नुपर्ने हो कि कति ठाउँहरू उहरू अलिकति मैले एकदम देखिरहेको थिएँ एकदम त्यो हतार भएले पनि होइन कति चिजहरू अझ सो हुन्छ कि हुँदैन भन्ने छलकाट पनि मलाई हिजो राति 12 बजीसम्म त्यो चिजहरू भइरहेको थियो भन्दाखेरि अब धन्न सो चाहिँ भयो होइन अब यहाँनिर भएको कति कमी कमजोरी चिजहरूलाई चाहिँ कतिलाई काटछाट गरेर हामी बाँकी सोहरूलाई चाहिँ अझै हामी त्यसलाई राम्रो तरिकाले देखाउने चाहिँ कोसिसहरू गरेछौँ धन्यवाद निर्माता पेमला हुनुहुन्छ कस्तो लाग्यो चलचित्र चलचित्र राम्रै लाग्छ सम्पादनको बेलामा हेर्नुभएको थियो कि थिएन समग्रमा दर्शकहरूले केही प्रतिक्रिया पनि लिनु दर्शकहरूसँग दर्शकहरूसँग मैले खासै प्रतिक्रिया त छैन अब माया भयो यहाँ हलसम्म अबको तयारी के छ अबको तयारी भनेको हाम्रो लगतै यो असोज कतै हाम्रो मेक्स हेटौँडामा छ त्यसपछि सिधै अब बनेको भयो त्यसपछि दसैँमा हामी हेटौँडा जाँदैछौँ जो अब च्यारिटी सोहरू चाहिँ हामी सकभर हाम्रो सोसाइटीतिर चाहिँ सो भन्ने तपाईँ आफैले अभिनय गर्नुभएको चलचित्र दर्शकसँगै बसेर हेर्नुभयो होइन एकदमै हजुर भर्खर हेरेर आयो एकदमै राम्रो लाग्यो आफैलाई राम्रो लाग्यो है यस्तो बन्छ होला भन्ने सोचेको थिइनँ तर सुटिङ गर्दा भन्दा अहिले यहाँ पर्दामा सँगै दर्शकहरूसँग बसेर हेर्दा चाहिँ एकदमै आफैलाई एमेजिङ लाग्यो कि तपाईँको छोटो परिचय पनि दिनु एकचोटि मेरो नाम मनिष रेस है म जोरपाटी बस्छु अनि मलाई चाहिँ मुभीमा हाम्रो निमा लामा सर डाइरेक्टर सरले ल्याउनु भएको थियो है सुरुमा अब तामाङ मुभीमा अब काम गर्न सकिँदैन कि जस्तो लाग्थ्यो सुरुमा तर जेस ठिकै भएछ होइन तामाङ भाषा त पर्फेक्टली बोल्नु हुँदो रहेछ हजुर त्यो अब अलिकति प्र्याक्टिस गरेर गरेको थिएँ यस ठिकै के भन्नुहुन्छ दर्शक श्रोताहरू दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ त्यही भन्न चाहन्छु जति पनि तामाङ दाजुभाइ दिदीबहिनी आमा बुवा हुनुहुन्छ सबैजनाले यसरी नै आगामी दिनहरूमा फेरि अब यसरी माया गर्दै जानुहोला होइन अझै पनि काम गर्नेछु तपाईँहरूको माया तपाईँहरूको साथ सपोर्ट सधैँभरि यसरी नै रहोस् भन्न चाहन्छु थ्याङ्क यू